क्लोज चेन्ज ल एक मात्र सेभ छ है सुमन गुरुङबाट 3 मा 2 गोल हैन 2 गोल प्राप्त गर्न आउले त सफल किपर त खतरा खेल्दिन नि लडी अब देखो उसलाई ल अब एउटा जसरी पनि लाउनु पर्ने हुन्छ यल्ला शूट ए यो लिग हैन सिधै नकआउट भयो प्रेसरमा न है बल बाहिर जान्छ सुमन नेक्स्ट राउन्डमा म हारे जाने हैन कस्तो यार कसम त्यहाँ फर्स्ट राउन्ड जिते खतरा से भने यार लास्टको त अब सेकेन्ड गेम सी भर्सेस सी गुवाहाटी हान्ने आँट छैन मेरो त ओके किपर रेडी हो किपर रेडी छैन सिटी ठोक्ने रेफ्रीको किपर रेडी ल गो किपरले दिमाग लाग्यो दिमाग लाग्यो छेउमा बसेर तल त्यही साइड हान्दिनु भयो ल ल ल देव गुरुङ 2 मा 2 गाह्रो हुन्छ नि हेर्दा जति सजिलो हान्दा त्यस्तो गाह्रो अनि अब 3 मा 3 हान्नु पर्यो हैन एउटा मिस भयो भने गेम फिनिश देवको ल किपर रेडी ल ओके यता यता एकमा एक ओहो ल है जति सजिलो भयो नि खेल ल ल किपर भ्यू जुत्ता गयो ल 3 मा 3 त्यो त्यहाँ ड्र भयो ल एक एक 3 मा 3 नै हाने ल वान शट त्यसमा सिक्का उछाल्ने हो जसले गयो सक्यो